यो कुकुरलाई यसो सर आगमा सो गाइजहरु अहिले चाहिँ हामीहरू साथीहरूसँग जाँदैछौँ घुम्न र अगाडि चाहिँ रोनित छ भने वी आर गो जस्ट गोइङ राइट नाउ Hey, good Pally! Hey! देखाउँदै हामीहरू जाँदैछौँ होइन बाहिर छ हेलो गाइस यहाँ पुगिसकेका छौँ त्यहाँ सही खाना दियो भने चाहिँ पानी पुरा भातेर त आउँ त्यही चिसो लागिसक्यो मलाई नि यार घाम लाग्यो कस्तो घाम लागेर छ नि यार खुट्टा चिसो गर्नु हुँदैन पानीमा खेल्नुहुन्छ भनेर घाम लागेर पानीमा खेल्नुहुन्छ ल्याएको मलाई उताको पानी कस्तो छ कस्तो थौडी बिग्रेर मलाई पानी पऱ्यो भने खोज्नु पानी परेको छ गाह्रो बाटो छ केटा हो है त्यसरी भाइ त्यही हो त चाकी दुख्यो मैं बस्दा बस्दै त्यसमा के दुख्छ यसमा दुख्छ कहाँ त्यसमा कति मजाले दुखिरहेछ यहाँ फोहोर पानी रहेछ हाम्रै छ नेपालीमा जान नखानु तिनीहरू पानीमा आउँदैन हामी पानीमा जानु लुगा सुगा अरू ल्याएको छैन पानीमा भिजिसक्यो म्यान पूजा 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 कलर त्यति कलर पनि हाल्नुलाई रङ नेपाली छ त्यो के संस्कारी टाइप यस्तो गर्दा थियो यति होला त्यो नाटक गरेर थियो भन्छ अनि मलाई भनेर आज बालकुमारी हो त्यो त मलाई कहाँ तिमीहरू धेरै छिटो छिटो गयो क्या स्पिड गयो क्या किन हामी त्यही त स्पिड गयो है हामी त चिल्वा मिना चाहिँ गफ गरिरहेको मज गफ गरिरहेको आफ्नो ठाउँको नाम अर्को अर्को भनिदिन्छ है फर्स्टमै त्यहाँ कौशलतार नभनेको ठिमीचोक नभनिकन कौशलतार त्यही त लोकन्थली भनेको त कहाँ जडीबुटीसँगै भयो होइन भने होइन मैले थाहा छ हामी लोकन्थली जान लागेको हो क्या तर मलाई तिमीहरू नआएको देखेर हामी त थिममा बसेको हो क्या होइन मेरो पोर्सर सबै दिन्छ है खोजाउ नै जाने भयो मलाई तँलाई पनि थाहा छ आउने बाटो भयो भन्दैछु कराउनु बेला पनि बिगेर अर्किँदा पनि बिगेर नै मान्दैन होइन यो डराएर अनि मैले दिएको क्या यसलाई कुन होटेलमा होइन 500 रुपियाँको के किन्नुपर्छ नि कुपन पाउँछ अरे क्या त्यसमा फ्री पाउन सक्छ अरे
फर्स्टलाई चाहिँ त्यो फ्री होइन सेकेन्डलाई चाहिँ के भन्छ सेकेन्डलाई 5000 ओटको सामान होइन अनि थर्डलाई चाहिँ थर्डलाई चाहिँ उसले त्यसको कुरा सुनेर सिक भने होइन तँलाई फेरि के चाहिँ यताउति हेरेर सिक भने ए यहाँ हेर त्यहाँ धनियाँ किन्न पाउँछ हाम्रोमा फल्छ अहिले फल्छ भाइ फल्छ हो हामीले फलाइसक्यो हिजो भर किन ल्याएको यसले हिजो भर अचार खाएँ मैले कस्तो भनेको छैन ओ साँच्ची होइन नेपाली बाजी बाजी हजार हजार बाजी हामीले गरेछ भने हामीले बेचिरहेछ हाम्रो खेतबाट बरु सक्यो नि अस्नाम गरे सक्यो होइन नि छ क्या नेपाली नै हो क्या इन्डियन नेपाली थाहा हुन्छ नि त सब छ यार ल केमा छैन के पुरा खाऊँ न त ल पोलेर के छ हाँस ल माया सब छ कि यस्तो हुनु पर्दैन है इनोभेटिभ आइडिया त फाइटर खोइ यो हो नि त मुला परिवार ल यस्तो हुनुपर्छ तिम्रो खोइ तैँले के गरिस् ऊ हाँसेर नै हाँसो नि यस्तो हुनुपर्छ तैँले के गरिस् मैले जिन्दगीमा के गरेको छैन लेखाउनु लेखाउनु रन्डीलाई देख्ने बित्तिकै ओए कडा छ है कस्तो चिडिया घर चरा रुम त अनि आज फ्रिजलाई देखाएर जेलियस बनाउनुपर्छ न फ्रिजलाई पिङ भनेपछि लास्ट मान्नुपर्छ नि फेरि त्यस्तो के रे फ्रिजलाई पिङ भने भयो पानी परेर चिया पानी परेर बेहोर एउटा भन्न पानी परेर मैले खाएँ ब्रेकअप भन्नु छ नि पुरै भएको त्यस्तै बनाउनु चाहिएन साँच्ची हो यता आएर वान एक्ज्याक्टली मेरा सोरु यो भिडियो चाहिन्छ चाहिँदैन फोटो फोटो चाहिँ चाहिँदैन अरे यो फोटो भिडियो चाहिन्छ चाहिँदैन धेरै गर भने यसले ए चाहिन्छ हौ मलाई त चाहिन्छ ए बितिरहेको झन्डै मलाई चाहिन्छ के बनाएर हो के बोलाइ बनाएर खतरा कितना जो भंवरे आके लूट गए बदल रही है आज जिंदगी की चाल जरा इसी बहाने क्यों न मैं भी देख हाल जरा सवार लूं सवार लूं सवार लूं सवार लूं छैन This